नमस्कार केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म छु सिमरन स्याङ बतान्दु न्युजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने कर गर्छौ आज शुरू आजका आजकाहरूका प्रमुख शीर्षकहरूबाट कोरोना भाइरसले मृत्यु भएकाको सब व्यवस्थापनमा भक्तपुरका युवाहरू सामाजिक सञ्जालमा चर्चा भारतबाट लुकी छिपी नेपाल प्रवेश गर्नेहरूको संख्या बढ्दो नेपालमा थप जोखिम दुईजनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसको संक्रमण नयाँ चरणमा प्रवेश विश्वभर अन्ठानब्बे नेपालीको मृत्यु करिब सात हजार संक्रमित छिमेकी मुलुक भारत र चीनमा संक्रमित बढ्दो नेपालमा थप सतर्कताको खाँचो र पासका लागि कर चुक्ताको प्रमाण पत्र चाहिने निजी क्षेत्रको आपत्ति चीनको वुहानबाट फैलिएको कोविड उन्नाइसको संक्रमणबाट विश्वभर सिर्चालिस लाख छत्तीस हजार भन्दा बढी संक्रमित भएका छन् संक्रमित मध्ये तीन लाख तेह्र हजार भन्दा बढीको मृत्यु भएको छ भने अठार लाख अठार हजार भन्दा बढी निको भएका छन् अर्थात् कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने भन्दा निको हुनेको संख्या छ गुणा बढी छ नेपालमा पनि दुईजनाको मृत्यु भएको छ भने दुई संक्रमित भएका छन् आजको बुलेटिन लकडाउनको आज पचपन्नौ दिन सरकारले पछिल्लो पटक थपेको लकडाउनको अवधि भोलि सकिँदैछ त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले छलफल गरिरहेको छ लकडाउन लम्बिँदै गएपछि सरकारले गत वैशाख छब्बीस गतेदेखि विभिन्न चौवालिस प्रकारका उद्योग व्यवसाय खोल्ने निर्णय गरेको थियो तर लकडाउन कड़ा पारिएसँगै उद्योग व्यवसाय खोल्न पाएका छैनन् सरकारले पास वितरणका लागि कर चुक्ताको प्रमाणपत्र अनिवार्य गरेपछि निजी क्षेत्रले आपत्ति जनाएका छन् समाचार नीति तथा कार्यक्रममा आफ्ना मागहरू सम्बोधन नगरेपछि रुष्ट बनेको निजी क्षेत्रलाई सरकारले फेरि चिडाएको छ उद्योगीले कर चुक्ताको प्रमाणपत्र देखाएपछि मात्रै सरकारले पास उपलब्ध गराउने निर्णय गरेर व्यवसायलाई फेरि एकपटक चिडाएको हो सरकारको यस्तो निर्णयले निजी क्षेत्रले आपत्ति जनाएको छ यस्तो संक्रमणका बेला सरकारले सहयोगी भूमिका खेल्नुपर्ने सट्टा अविश्वास गर्दै कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने निर्णयप्रति व्यवसायीले आपत्ति जनाएका हुन् उद्योग व्यवसायी महासङ्घका उपाद ध्यक्ष किशोर कुमार प्रधानले सरकारले व्यवसायलाई हरेक तरिकाले अवरोध मात्रै गरेको बताए सरकारले कहिले उद्योग विभाग त कहिले प्रशासन कार्यालयले पास दिने भन्दै अलमल निर्णय गरेको प्रति असन्तुष्टि व्यक्त गरे पासका लागि बाहिरी जिल्लाबाट केन्द्रमा आउन सम्भव नहुने भन्दै सरकारको यो निर्णय पटक्कै मुनासिब नभएको उनको भनाइ थियो उद्योग व्यवसाय चलाउन वस्तुगत सङ्घहरूले सिफारिस गर्न पाउनुपर्ने सबै उद्योगी व्यवसायीहरूको मागमा पाउँछ नहुने हुँदा सरकारले व्यवहारिक भएर निर्णय गर्नुपर्नेमा अव्यवहारिकता देखाएको भन्दै अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाले आपत्ति जनाएको छ नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले भने बेला कुबेला कर्चुकताको प्रमाणपत्र खोज्ने यो निर्णय अत्यन्तै गलत छ अहिले बाँच र बचाउ तथा मुलुकको आर्थिक अवस्था सुधार्नुपर्ने अवस्थामा सरकारको यस्तो निर्णय न्यायसङ्गत नभएको अध्यक्ष दुलालको भनाइ छ साथै उनले सरकारको सुनिर्णय तुरुन्तै सुधार गर्न पनि माग गरेका छन् मुलुकमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि सरकारले उद्योगीले कर चुक्ता गरेको प्रमाणपत्र पेश गरेपछि मात्रै पास प्राप्त गर्न सक्ने निर्णय गरेको थियो लकडाउनका कारण लामो समयसम्म ठप्प रहेका विभिन्न चौवालिस प्रकारका उद्योग व्यवसायहरू सरकारले गत वैशाख छब्बिस गतेदेखि खोल्ने निर्णय गरेको थियो तर पासको व्यवस्था नहुँदा कामदारहरू बाहिर निस्केर हिँडुल गर्न पाएका छैनन् कामदार नै नभएपछि खुलेका उद्योगहरू पनि पूर्ण रूपले सञ्चालन हुन सकिरहेका छैनन् नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले सरकारको यो निर्णय पटक्कै पटक व्यवहारिक नभएको बताए सरकारले सङ्कटका बेला गरेको यस्तो निर्णयले आपूर्तिको व्यवस्था झनै खराब हुने अध्यक्ष मोरको आकलन छ केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट छिमेकी मुलुक <anchuk> चीनबाट <password> फैलिएको कोरोना भाइरसको संक्रमण अर्को छिमेकी मुलुक भारतमा तीव्र रूपले फैलिरहेको छ चीनमा पनि पछिल्लो समय संक्रम संक्रमितको संख्या बढ्दो छ त्यसो त नेपालमा पनि संक्रमितहरूको संख्या दिनहुँ बढ्न थालेका छन् छिमेकी मुलुक र नेपालभित्र संक्रमितको संख्या बढ्नुले यहाँ थप सतर्कता आवश्यक भएको देखिन्छ हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट छिमेकी मुलुक चीन र भारत दुवै देशमा कोरोना भाइरसको संक्रमण बढ्न थालेका छन् कोभिड उन्नाइसको इपिसेन्टर चीनमा महामारी अन्त्य भएको घोषणा गरिएको एक महिना नबित्दै फेरि संक्रमण देखिन थालेको छ वुहानमा गत अप्रेल तीन तारिख यता चौध जनामा संक्रमण देखिएकोमा शनिबार मात्रै फेरि जना नयाँ संक्रमित देखिएका हुन् आइतबार यो सामग्री तयार पार्दसम्म थप छ जना संक्रमित देखिएका छन् यो सँगै त्यहाँ संक्रमित हुनेको कुल संख्या बयासी हजार नौ सय सडचालिस पुगेको छ चीनमा अहिलेसम्म अठहत्तर हजार दुई सय सत्ताइसजना सङ्क्रमण मुक्त भएका छन् भने सतासी जना संक्रमितको उपचार भइरहेको छ चीनमा चार हजार छ सय तेत्तिसजनाको कोरोना भाइरसको संक्रमणकै कारण मृत्यु भएको छ नयाँ संक्रमित देखिएपछि चीनले वुहानका सबै बासिन्दाको कोरोना भाइरसको परीक्षण गरिरहेको छ चीनको वुहानमा पहिलो पटक गत वर्षको डिसेम्बर एकतिसमा संक्रमण देखिएको थियो अर्को छिमेकी मुलुक भारतमा विगत चौबिस घण्टाको अवधिमा झण्डै पाँच हजार नयाँ संक्रमित भेटिएका छन् भारतमा कोरोना भाइरस संक्रमितको संख्या नब्बे हजार नौ सय नाघेको छ भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार दुई हजार आठ सय बहत्तर जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भइसकेको छ करिब चौतिस हजार एक सय आठजना निको भएर डिस्चार्ज भएका छन् भने त्रिपन्न भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भारतीय राज्य महाराष्ट्रमा तिस हजार सात सय छजना कोरोना देखिएको छ भने गुजरात र तामिलनाडुमा क्रमशः दस हजार नौ सय अठासीजना र दस हजार पाँच सय पचासी जना कोरोना संक्रमित भेटिएका छन् भारतको राजधानी नयाँ दिल्लीमा भने नौ हजार तिन सय तेत्तिस जनामा कोरोना पुष्टि भएको छ दुवै छिमेकी मुलुकमा तीव्र दरमा भाइरस फैलिरहेकाले नेपालले थप सतर्कता अपनाउनु पर्ने देखिएको छ भारतसँगको खुल्ला सिमाना भएको र मालवाहक सवारी साधन समेत भित्री रहेकाले जोखिमको सम्भावना बढेको हो नेपालमा कोरोना भाइरसको संक्रमण नयाँ चरणमा प्रवेश गरेको छ भाइरस संक्रमणबाट मृत्यु भएकी सिन्धुपाल्चुक्की एक सहित विश्वभर अन्ठानब्बे जना नेपालीको मृत्यु भएको छ कुन देशमा कति नेपालीको मृत्यु भयो कति संक्रमित छन् त हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट को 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 कोरोना भाइरसको सङ्क्रमणबाट एकजनाको मृत्यु भएसँगै नेपालमा कोभिड उन्नाइसको सङ्क्रमण नयाँ चरणमा प्रवेश गरेको छ भाइरसको सङ्क्रमणबाट सिन्धुपाल्चोक विषय नगरपालिका नौकी कि उन्तिस वर्षीय महिलाको शनिबार मृत्यु भएको थियो नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुने उनी पहिलो व्यक्ति भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ कोरोना भाइरस सङ्क्रमणका कारण नेपालमा एक सहित विश्वभर मृत्यु हुने नेपालीको सङ्ख्या सन्तानब्बे पुगेको छ मृत्यु हुनेमा सतहत्तर पुरुष र जना महिला रहेका छन् गैर आवासीय नेपाली सङ्घ एनआरएनए स्वास्थ्य समितिले सङ्कलन गरेको अनुसार सबैभन्दा बढी बेलायतमा जनाको मृत्यु भएको छ त्यस्तै संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको सङ्ख्या पन्ध्र पुगेको छ संयुक्त अरब इमिरेट्स युएमा नौ साउदी अरबमा दुई तथा आयरल्यान्ड जापान टर्की नेदरल्यान्ड्स बहराइन स्विडेन र नेपालमा एक एक जनाको मृत्यु भएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिए कोरोना भाइरसका कारणले यो साता मात्रै नेपाल सहित थप अठार जनाले ज्यान गुमाएका छन् यो साता ज्यान गुमाउनेमा बेलायतमा बाह्र युए तिन साउदी अरब दुई र नेपालमा एक रहेको एनआरएनए स्वास्थ्य समितिले जनाएको छ यस्तै एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर छ हजार सात सय एकासी गैर आवासीय नेपाली कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् तीमध्ये मध्यपूर्वमा त्रिपन्न अमेरिकामा तेइस युरोपमा उन्नाइस र एसियामा पाँच प्रतिशतमा संक्रमण देखिएको छ अस्ट्रेलियामा एक भन्दा कम संक्रमण देखिएको छ अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना संक्रमण नदेखिएको कोभिड उन्नाइस उच्चस्तरीय समिति एनआरएन का प्रेस संयोजक चिरण शर्माले जानकारी दिए संक्रमित मध्ये पैँतिस भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएको अनुमान सो समितिले गरेको छ डाक्टर सापकोटाले कोरोना संक्रमणबाट बच्न उच्च सतर्कता अपनाउन नेपाली समुदायलाई अनुरोध समेत गरेका छन् विश्वभर छरिएर रहेका गैर आवासीय नेपाली विज्ञ चिकित्सकको समूहले तयार पारेको सु आँकडा अनुसार एघार देशमा गैर आवासीय नेपालीको ज्यान गएको छ भने बाँकी उन्नाइस देशमा रहेका नेपाली कोभिड उन्नाइसबाट मा संक्रमित मात्रै भएका छन् स्वास्थ्य समितिका अनुसार कतारमा दुई हजार पाँच सय अमेरिकामा एक हजार छ सय बेलायतमा एक हजार दुई सय एक्काइस बहरयानमा तिन सय एघार युएमा दुई सय कुवेतमा चौरासी नेपालमा दुई सय एकासी साउदी अरबमा छ सय चौरात्तर मलेसियामा उनपचास पोर्चुगलमा उन्तिस आयरल्यान्डमा बाइस स्पेन र क्यानाडामा तेह्र तेह्र अस्ट्रेलियामा बाह्र जापान र मालदिप्समा दस दस बेल्जियममा छ स्विजरल्यान्डमा पाँच जर्मनी र फिनल्यान्डमा चार साइप्रस र न्युजिल्यान्डमा तिन तिन माल्टा हङकङ र पोल्यान्डमा दुई दुई तथा म्यानमार र फ्रान्समा एक एक गैर आवासीय नेपालीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ नेपालमा कोरोना भाइरसको संक्रमण देखिएका मध्ये धेरैजसो विदेशबाट आएकाहरू रहेका छन् आइतबार बिहानै संक्रमण पुष्टि भएका रौतहटका दसजना भारतबाट लुकी छिपी आएको खुलेको छ आजै बिहान भारतबाट ट्रकमा आएका पचास भन्दा बढी भारतीयलाई प्रहरीले पक्राउ गरेको छ खुल्ला सिमानाबाट लुकी छिपी विभिन्न वाहनाबाजीले सर्वसाधारणहरू नेपाल प्रवेश गरिरहेकाले यहाँ थप जोखिम निम्त नै देखिन्छ प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट आइतबार बिहान कोरोना भाइरसको संक्रमण पुष्टि भएका रौतहटका दसजना भारतबाट लुकीचिपी आएको खुलेको छ कोरोना संक्रमित रौतहटको राजपुर नगरपालिका वडा नम्बर नौका सातजना र स्ना नगरपालिकाका तीनजना केही समय अघि मात्रै भारतबाट लुकीचिपी आएको स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन् यति बेला भारतबाट लुकी नेपाल प्रवेश गर्नेहरूको संख्या दिनहुँ बढ़िरहेको छ भने अर्कातिर भारतमा कोरोना संक्रमितहरूको संख्या पनि उत्तिकै बढ़िरहेको छ गए दक्षिण झापाको कचन कवल एक घेराबारीमा संयौंको संख्यामा नेपालतिर जबरजस्ती पस्न खोज्ने भारतीय नागरिकलाई रोक्न सीमामा तैनात सुरक्षा कर्मीले हवाई फायर नै गर्नु परेको छ सशस्त्र प्रहरी बल दुई नम्बर हेड क्वार्टर भद्रपुरका सशस्त्र प्रहरी उपरीक्षक रेशम कुमार थक्सुले राति नौ तिस बजेतिर घरेलु हतियार सहित डेढ सयको संख्यामा भारतीय नागरिक दस नम्बरको सीमा स्तम्भ नजिकबाट नेपाली सुरक्षा चौकीमा हुल हुज्जत गर्दै नेपाल पस्न खोजेपछि उनीहरूलाई रोक्न एक राउन्ड हवाई फायर गरिएको जानकारी यसअघि झापा गाउँपालिका चार सुकुम्बासी बस्तीमा एक सय एकतिस नम्बरको सीमा स्तम्भ नजिक रहेको नेपाली सुरक्षा चौकीमा भारतीय नागरिकले फुल गर्दा दुई राउन्ड हवाई फायर भएको थियो भने डेढ सत्ता अघि झापाको कचनकवल स्थित सीमा क्षेत्रमा तैनात नेपाल प्रहरीको टोलीमाथि भारतीयले आक्रमणको प्रयास गरेका थिए यता भारतबाट अवैध रूपमा नेपाल प्रवेश नरोकिएपछि सीमा क्षेत्रमा बिओपी ड्युटी पोस्ट र प्रहरी कार्यालय सशस्त्र प्रहरी उप श्रेष्ठले जानकारी दिए उनका अनुसार सरलाई विभिन्न सीमा क्षेत्रमा सोह्र बेस क्याम्प र बयासी ड्युटी पोस्ट बोर्डरमा करिब अस्सी देखि सय मिटरको दूरीमा पाँच सय सशस्त्र प्रहरीलाई खटाइएको छ यसरी करिब तीन पोइन्ट पाँच किलोमिटर दूरीमा करिब पाँच सय जनशक्ति बोर्डरको सुरक्षाका लागि परिचालन गरिए पनि लुकेछेपी नेपाल भित्रने क्रम निरन्तर रहेको प्रहरीको भनाइ छ सीमा क्षेत्रमा कडाई गरिए पनि जंगलको बाटो तथा महाकाली नदीमा ट्युबमा सीमा क्षेत्रमा प्रवेश गरेका पैसी जना नेपालीलाई गजा क्षेत्रमा राखिएको छ महाकाली नगरपालिकाको मायापुरी वन क्षेत्रको दस गजा क्षेत्रमा अडतिस तथा भारतको टनकपुर नाका भएर सीमा क्षेत्र प्रवेश गरेका सत्ताइस जनालाई पनि दस गजा क्षेत्रमै राखिएको छ भारतका विभिन्न क्षेत्रबाट फर्कने गरेका नेपालीलाई भारतीय सुरक्षाकर्मीले सीमा क्षेत्रमा ल्याएर छोड्न थालेपछि समस्या उत्पन्न भएको र रोजगारी गुमेपछि खानाको अभावमा नेपाली मजदुर पैदल र रेलमार्गबाट सिमा नाकामा पुग्न ना बाध्य भएको महाकाली नगरपालिकाका प्रवक्ता बिल बहादुर सिजालीको भनाइ छ यता जिल्ला प्रशासन कार्यालय काभ्रोकले पचास भारतीय नागरिकलाई आइतबार बिहान छ सिन्धुपाल्चोकबाट बिहान आठ बजे धुलिखेल आएका ती भारतीय नागरिकलाई नियन्त्रणमा लिएको जनाएको हो ती भारतीय नागरिक जलकेनीको विद्युत प्रसारण लाइनमा काम गर्ने मजदुर भएको र आइतबार बिहान करिब आठ बजे जिल्ला सदरमुकाम मुकाम धुलिखेल स्थित बस राजमार्ग स्थित जङ्गल क्षेत्रमा कन्टेनर भ्यानले ती नागरिकलाई ओह्रालेको थियो ती नागरिकलाई जहाँबाट आएको हो त्यही फर्काउने वा अन्य कुनै सावधानी अपनाई कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले बताए अब आजको टप वान न्युजको पालो शनिबार नेपालमा कोरोना संक्रमित बिरामीको मृत्यु भयो कोरोनाको सन्तासले त्रसित नेपालीहरू यो खबर सार्वजनिक भए लगत्तै सोचमग्न बने उता कोरोना संक्रमणबाट मृत्यु भएकी सिन्धुपाल्चुकी महिलाको शव व्यवस्थापनमा समेत सकस उत्पन्न भयो त्यही बेला भक्तपुरका केही युवाहरू सब व्यवस्थापनका लागि अघि सरे उनीहरूले धुले खेलबाट सब ल्याएर पशुपतिमा दाह संस्कार गरेपछि यति बेला सामाजिक सञ्जालमा उनीहरूको चर्चा चुलिएको छ छ प्रस्तुत यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट नेपालमा कोरोना भाइरसको संक्रमणबाट शनिबार एकजनाको मृत्यु भयो सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका नौ निवासी उन्तिस वर्षीय महिलाको मृत्यु भएको हो मृतक महिला, को को। महिला नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने पहिलो व्यक्ति हुन् त्रिवी शिक्षण अस्पतालमा नौ दिन अघि सुत्केरी भएकी उनलाई अस्पतालबाट घर फर्केपछि श्वास प्रश्वासमा समस्या देखिएको थियो त्यसपछि उपचारका लागि ल्याइएका उनको दुलीखेल अस्पतालमा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ कोरोनाबाट मृत्यु भएको खबर सार्वजनिक भएपछि उनको सब व्यवस्थापनमा समेत सकस उत्पन्न भयो एकातिर रोग सङ्क्रमण हुने डर अर्कोतिर सरकारी मापदण्ड जसले गर्दा मृतकको शब अरूले छुन र बोक्न नमिल्ने भयो मापदण्ड पुरा गरेकाहरू पनि सब व्यवस्थापन गर्न त्रसित भए तर भक्तपुरका सामाजिक अभियन्ता अरूण सैजु र राजेश गाइजूको टोली भने सब व्यवस्थापनको लागि तयार भए खबर साथ उनीहरू सेना प्रहरीसहित भक्तपुरबाट धुलीखेल हानिए उनीहरूको साहसलाई भक्तपुर स्थित सेनाको महावीर दलगणले साथ दिएको थियो उनीहरूलाई महावीर गणले डेड बडी ह्यान्डलिङ ड्रिल तालिम पनि दिएको थियो उनीहरूले प्रशिक्षण अनुसार नै सबलाई प्लास्टिकमा प्याक गरेर रा, एम्बुलेन्समा राखेर रा, काठमाडौँ स्थित पशुपति आर्यघाटमा ल्याए उनीहरूले उच्च स्वास्थ्य सतर्कताका साथ सबलाई पशुपतिसम्म पुर्याएर दाह संस्कार गरे सब व्यवस्थापन सकिएपछि अरू र राजेशलाई हाल महावीर गणको आइसोलेसनमा राखिएको छ एम्बुलेन्सले विभिन्न वाहनामा सब बोक्न नमानेको सुनेपछि आफूहरू तयार भएको उनीहरूले बताएका छन् उनीहरूको यो कामको यति बेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ उनीहरूको कामको प्रशंसा गर्दै अजीब बनेपालीले फेसबुकमा लेखेका छन् धुलीखेल हस्पिटलको एम्बुलेन्सले कोरोनाबाट मृत्यु भएकी महिलालाई लान ला ला नमानेपछि भक्तपुरको टोलीले त्यो लासलाई ला पशुपतिसम्म पुऱ्याएर साहसी जुन काम गरे त्यस कार्यलाई नमन छ अरुण र राजेशको समूह लकडाउन सुरु भएदेखि नै भक्तपुरमा उद्धार र सहयोग गर्न लागि परेका थिए उनीहरूलाई भक्तपुरकै न्युज किजदीप थकले पनि साथ दिँदै आएका छन् उनीहरू भक्तपुर अस्पताल परिसरमा त्रिपाल टाँगेर बस्दै आएका छन् अरुण सैजु दुई हजार बहत्तरको भूकम्पमा उद्धारका रूपमा पुरस्कृत युवा पनि हुन् केन्द्रबिन्दुका लागि रामजी बलामीको रिपोर्ट जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ नमस्ते केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक ला कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै डब्लुड डब्लुडब्ल्यु डट केन्द्रबिन्दु डट कम पनि हेर्दै गर्नुहोला